सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। सुप्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईंलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल भदौ 12 गते शुक्रबार अगस्त 28 तारिक सन् 2020 नेपाल सम्वत 1140 भाद्र शुक्ल पक्षको दशमी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। उकालो लाग्दै कोरोना संक्रमणको दर, गर्भवती सहित 10 संक्रमितको मृत्यु, PCR परीक्षणमा सरकारले तोकेको भन्दा बढी शुल्क लिँदै निजी अस्पताल, सशर्त अनुदान तोकिएकै शीर्षकमा खर्च गर्नुपर्ने संघीय सरकारको निर्णय, भदौभित्र भारतबाट नेपाल आउँदै रेल, निर्माण व्यवसायी महासंघको अगुवाईमा रेलवे ठेक्कामा मिले मतो, प्रदेश 2 मा मन्त्रीमण्डल फेरबदलको तयारी, MCC मा नरम बन्दै नेकपा, नेताहरू नै तिर्दैनन् सेनाको विमान चार्टरको रकम, अस्ट्रेलियामा कोरोनासँगै बर्ड फ्लूको त्रास, भारतमा सगरमाथा आरोही अवार्ड विवादमा अमेरिकामा समुद्री आँधी, 5 लाख मानिसलाई सुरक्षित स्थानमा सर्न आदेश, र साग विजेता खेलाडी चन्द्रकलामाथि कुटपिट गर्ने दम्पति पक्राउ, चेल्सीका 6 जना खेलाडीमा कोरोनाको संक्रमण। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले कोरोना संक्रमणकै प्रसंग। नेपालमा कोरोना भाइरस संक्रमणको दर तीव्र रूपमा फैलिने क्रम बढेको छ। हिजो एकै दिन अहिलेसम्मकै सबैभन्दा धेरै 1111 जना संक्रमित थपिएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 35,529 पुगेको छ। अहिले देशका अधिकांश जिल्लामा निषेधाज्ञा लागू गरिएको छ भने केही जिल्लामा आवत जावत बन्द गरिएको छ। निषेधाज्ञाको बेला काठमाडौँ उपत्यकामा दैनिक झण्डै 200 जना संक्रमित थपिने गरेका छन्। सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले आज भोलि थपिएका संक्रमितहरू निषेधाज्ञा अघि नै संक्रमण भएको व्यक्ति हुन सक्ने बताउनुभयो। पछिल्लो एक सातालाई आधार मान्दै काठमाडौँ उपत्यकाभित्र प्रत्येक 1 घण्टामा 10 जनामा कोरोना संक्रमण देखिन थालेको छ। संक्रमितको संख्या बढेसँगै काठमाडौँमा थप कडाई गरिने र जाँचको दायरालाई पनि बढ़ाउने काम भइरहेको भक्तपुरका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले CINसँग बताउनुभयो। जोखिमयुक्त ठाउँहरू, अलिकति रेड जोनमा परेका ठाउँहरूका मानिसहरूलाई चाहिँ स्याम्पलिङ गर्ने र चेक जाँच गर्ने र त्यसैका आधारमा मानिसहरूलाई चाहिँ आइसोलेसनमा बस्नुपर्ने मानिसहरूलाई आइसोलेसनमा बस्न लगाउने, मुभमेन्ट कम गर्ने र हामीले आफ्ना दैनिक क्रियाकलाप गर्दाखेरि पनि डिस्टेन्स कायम गरेर जानुपर्ने देखिन्छ। त्यसका लागि अब यो चेक जाँचको पनि स्वास्थ्य कार्यालय र नगरपालिकाका संयोजकहरूले अहिले गरिराख्नु भएको छ। चोकजोकमा यस्ता जोखिमयुक्त एरियाहरूमा चेक जाँच भइरहेको छ। रिजल्ट चाहिँ 1-2 दिनभित्र आइहाल्छ। आउने बित्तिकै अझै कति जोखिम बढ्छ भन्ने आकलन पनि हुन्छ। त्यो अनुसार अहिले आइसोलेसन बेडहरू विस्तार पनि भइरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार एक सातालाई आधार मान्दा प्रत्येक दिन 11,581 जनाको दरले नेपालभर कोरोना परीक्षण हुँदै आएको छ। पछिल्लो 24 घण्टामा थप 569 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आइसियुमा रहेका व्यक्तिहरूको संख्या यस प्रकार छ। प्रदेश 1 मा 11, प्रदेश 2 मा 44, बागमतीमा 71, गण्डकीमा 3 र प्रदेश 5 मा 18। भेन्टिलेटरमा उपचाररत बिरामीहरू रहेको प्रदेश 1 मा 2 र बागमती प्रदेशमा 15 गरी 17 जना।
कोरोना संक्रमण महिलामा पनि बढ्दै गएको छ। हालसम्म सबैभन्दा बढी 1111 जनामा हिजो संक्रमण देखिँदा नयाँ संक्रमितमा करिब 30% अर्थात् 334 जना महिला छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक एवं भाइरोलोजिस्ट डाक्टर वासुदेव पाण्डेले पहिले पुरुष धेरै संक्रमित थिए, अहिले महिलामा संक्रमण बढ्न थालेको बताउनुभयो। महिला बढी संक्रमित हुँदै जानुको अर्थ समुदायमा संक्रमण बढेको संकेत रहेको पनि उहाँले बताउनुभयो। मुलुकमा कोभिड संक्रमण देखिन थाल्दा सुरुमा पुरुष, त्यसमा पनि बढी युवाहरू संक्रमित थिए। संक्रमितहरूको मृत्यु दर पनि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणबाट हिजो थप 10 जनाको मृत्यु भएको पुष्टि भएको छ। उपत्यका बाहिर पर्सामा 2, बारामा कास्की, रूपन्देही, बाँके, कपिलवस्तु र सिराहामा 1-1 गरी 8 जनाको र उपत्यकामा थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। कोरोना संक्रमणबाट मृत्यु सँगसँगै जोखिम पनि बढेको छ। जोखिम समूहका उमेर समूहलाई तत्काल सुरक्षित स्थानमा सार्न सरकारले प्रक्रिया अपनाइरहेको छ र नागरिकलाई पनि अपील गरेको छ। सीमावर्ती शहरहरूमा पनि कोरोनाको जोखिम थप उच्च हुँदै गएको छ। पछिल्लो समय कोरोना संक्रमण दर र मृत्यु संख्या बढ्न थालेपछि पहाडका केही जिल्ला छाडेर हेर्ने हो भने अधिकांश संक्रमित तराईका छन्। भारतसँग सीमा जोडिएका जिल्लामा संक्रमण तीव्र रूपमा फैलिएको छ। सर्वसाधारणमा मात्र नभई स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, उद्यमी, व्यवसायी लगायतमा कोरोना संक्रमण छ। भारतबाट आएका व्यक्तिलाई सीमामा होल्डिङ नगरी सिधै घर पठाउँदा, समाजमा सचेतना नअपनाई भिडभाड गर्दा, नियन्त्रणका लागि प्रभावकारी कदम नचाल्दा संक्रमण फैलिएको विज्ञहरूले बताएका छन्। विशेष गरी सीमा नजिक रहेका जिल्लाहरू मोरङ, पर्सा, कपिलवस्तु, कैलालीमा संक्रमण दर उच्च देखिएको छ। राजधानीको केन्द्रीय कारागारमा 13 वर्षदेखि एक कैदी लागू औषध मुद्दामा सजाय भोगिरहेका छन्। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि उनलाई अब ज्यानको चिन्ता बढ़िरहेको छ। नेपालका कारागारमा क्षमताभन्दा बढ़ी कैदीबन्दीहरू हुने गरेका छन्। क्षमताभन्दा निकै बढ़ी कैदीबन्दी रहेका कारागारहरू कोरोनाबाट कसरी सुरक्षित रहलान् चिन्ता र चासोको विषय बनेको छ। क्षमताभन्दा 200 बढी कैदीबन्दी रहेको जिल्ला कारागार पर्सामा 33 जना कैदीबन्दीमा संक्रमण देखिएको छ। कैदीबन्दीसँगै कारागारमा खटिएका 13 जना नेपाली सेना, 5 जना कर्मचारी र 4 जना प्रहरी गरी जम्मा 55 जनामा संक्रमण देखिएको थियो। तीमध्ये 51 जना संक्रमित निको भइसकेको जिल्ला कारागार पर्साका निमित्त जेलर नवराज बर्तौला बताउनुहुन्छ। अहिले अब कैदीबन्दी भेटियारहरू हामीले पूर्ण रूपमै त्यो अब रोकेको छौँ। अनिवार्य रूपमा मास्क, यो अब सेनिटाइजर, पन्जा र साबुन पानीले चाहिँ त्यो अब नियमित रूपमा चाहिँ हात धुनेको त्यो अब व्यवस्था पनि हामीले मिलाएका छौँ। 150 जना कैदीबन्दीको क्षमता रहेको जिल्ला कारागार सिराहामा अहिले 583 जना कैदीबन्दी रहेका छन्। कारागारका 7 जनामा कोरोना देखिए पनि अहिले 2 जना भने संक्रमण मुक्त भइसकेका छन्। कारागारका निमित्त जेलर बबिता महतो भर्खर आएका कुन आउँछ नि अब पूर्वपक्षका लागि भर्खर आएका मतलब जिल्लाका प्रहरी कार्यालयहरूबाट, जिल्ला प्रहरी कार्यालयको चुनावहरूबाट आएका उनीहरूबाट चाहिँ संक्रमित हुन पुगेको छ। कारागार व्यवस्थापन विभागका अनुसार अहिलेसम्म 7वटा जिल्लाका कारागारमा मात्र कोरोना संक्रमण फैलिएको छ, जसमा पर्सा, बाँके, सिराहा, सुनसरी, स्याङ्जा, सिन्धुपाल्चोक र केन्द्रीय कारागार काठमाडौँका 58 जना कैदीबन्दी, 48 जना सुरक्षाकर्मी र 7 जना कर्मचारी गरेर 113 जनामा संक्रमण देखिएको हो। कारागार व्यवस्थापन विभागका निर्देशक कल्पना घिमिरे अब हामीले खास चाहिँ अहिले कैदीबन्दीहरूको स्थानान्तरणहरू रोकेकै छौँ। खास कैदीबन्दी बाहिर जाने भनेको अदालतमा, न्यायिक निकायहरूमा, अस्पतालमा जहाँ जाँदा जाने हो, त्योबाट आउन सक्छ कि भन्ने भएर उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने, मास्कहरू प्रयोग गर्ने, सेनिटाइजरहरू युज गर्ने गरेका छ र देखिएकोहरूलाई चाहिँ आइसोलेसन बनाएका छौँ हामीले। पछिल्लो विवरण अनुसार कारागारका 30 जना सुरक्षाकर्मी, 11 जना कैदीबन्दी र 1 जना कर्मचारी गरी 42 जना उपचाररत रहेका छन् भने 71 जना संक्रमण मुक्त भइसकेका छन्। केशव भुल, CIN, काठमाडौँ।
संसदीय समितिले अप्ठ्यारोमा परेका नेपालीलाई स्वदेश फर्काउन फरक फरक मापदण्ड र नीति बनाउन निर्देशन दिएको छ। संसदको महिला तथा सामाजिक समितिले विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई स्वदेश फर्काउन देशअनुसार फरक फरक उद्धार नीति बनाउन निर्देशन दिएको हो। विभिन्न देशका राजदूत, गैर आवासीय नेपाली संघ, एनआरएनका प्रतिनिधि र विभिन्न मन्त्रालयका प्रतिनिधिहरूसँग प्रविधिको माध्यमबाट छलफल गर्दै समितिले सरकारलाई त्यस्तो निर्देशन दिएको समितिका सभापति निरुदेवी पालले सीआईएनलाई बताउनुभयो। विभिन्न देशहरूमा नीति चाहिँ एउटै हुने, एउटै नीतिले चाहिँ फरक फरक देशमा चाहिँ गाह्रो हुने। त्यसो भएको हुनाले अब चाहिँ वैदेशिक रोजगारीमा जानेहरूको लागि पनि नीति चाहिँ देश हेरेर बनाउनु पर्यो। जुन देशमा जस्तो नीति छ त्यो अनुसारले नीति बनाएर चाहिँ उहाँहरूलाई चाहिँ फर्काउने, अप्ठ्यारो परेकालाई फर्काउनु पर्यो। केही भएकालाई चाहिँ अप्ठ्यारो पर्यो भने एम्बेसीले हेर्नु पर्यो। र खास गरी चाहिँ यो समन्वय नहुँदा, एक आपसमा समन्वय नहुँदा, जस्तो अस्ति पनि एउटा प्लेन गयो तर फर्केर आयो भन्ने न्युज त हामीले पनि सुन्यौँ। त्यो त यहाँबाट पठाउनु भन्दा पहिला सम्बन्धित निकायहरूले 2-3टा मन्त्रालयको कोर्डिनेसन गरेको भए त सम्भवतः त्यो गएर रित्तै फर्किन पर्ने अवस्था हुँदैन थियो नि त। कम्तीमा त्यहाँ पीडामा परेका, उद्धार गर्न पर्ने गर्भवती महिला होलान्, त्यहाँ अरू महिला होलान्, त्यहाँ पुरुषहरू होलान्, उहाँहरू कम्तीमा त्यो रित्तै प्लेन फर्किनु भन्दा त उहाँहरूलाई ल्याइदिएको भए त राम्रो हुन्थ्यो नि त। सरकारले विदेशमा रहेका नेपाली उद्धारमा एउटै नीति लिँदा समस्या भइरहेको राजदूतहरूले पनि गुनासो गरिरहेका छन्। समितिले वैदेशिक रोजगारीमा देखिएका समस्या दीर्घकालीन समाधानका लागि तत्काल संयन्त्र बनाउन पनि निर्देशन दिएको छ। सरकारले प्रदेश तथा स्थानीय तहमा पठाइएका सशर्त अनुदान रकम अन्यत्र खर्च नगर्न निर्णय गरेको छ। त्यस्ता परियोजनाको चौमासिक वित्तीय र भौतिक प्रगति विवरण सम्बन्धित निकायमा अनिवार्य पठाउनु पर्ने, अन्यथा अर्को निकासा रोक्न सकिने व्यवस्था समेत सरकारले गरेको छ। सरकारले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष इफाडबाट करिब 11 अर्ब 65 करोड़ रुपैयाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने प्रक्रिया अगाडि बढाउन पनि अर्थ मन्त्रालयलाई स्वीकृति दिएको छ। बैठकले नेपाली सेनाका प्रमुख सेनानी सरोज कुमार अधिकारी समेत 3 प्रमुख सेनानीहरूको बढुवा गरी पदस्थापन गर्ने निर्णय गरेको छ। मन्त्री युवराज खतिवड़ाले विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा कुलमान घिसिङलाई दोहोर्याउने विषयमा कुनै पनि निर्णय नभएको जानकारी दिनुभयो। होइन, उहाँलाई सामाजिक सञ्जालले नै नियुक्ति दिएको होला, सरकारले चाहिँ दिएको छैन। अब सामाजिक सञ्जालले दिएको नियुक्ति सरकारलाई थाहा हुने कुरा भएन, तर औपचारिक प्रस्ताव पनि छैन र त्यस सम्बन्धी छलफल पनि केही भएको होइन। त्यसैले त्यो लेखाइमा या बोलाइमा या त्यो सूचनामा कुनै सत्यता छैन। उच्च शिक्षाका लागि विदेशी विश्वविद्यालयहरूमा अध्ययन गर्न जान चाहने विद्यार्थीहरूलाई वैदेशिक अध्ययन अनुमति पत्र जारी गर्ने कार्य पुनः सुचारू गर्ने निर्णय पनि बैठकले गरेको सरकारका प्रवक्ता डाक्टर खतिवड़ाले जानकारी दिनुभयो। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा स्वास्थ्य कर्मीलाई नकारात्मक व्यवहार, सिङ्गो समाजमा पर्न सक्ने असर, समाजले बुझेन, नागरिकहरूले बुझेन भन्ने उहाँहरूमा त्यो भावना अगाडि आयो भने भोलि हाम्रै जीवन रक्षामा त्यो कमी हुन गयो भने त त्यसको नकारात्मक असरहरू पर्छ। प्रदेश 2 मा मन्त्रीमण्डल फेरबदलको तयारी, एमसीसीमा नरम बन्दै नेकपा लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र, छिनछिनमै धुन्छु नि, घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि, हात धुन्छौ र, साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र, छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपाय हुन्। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्किँदा मास्क लगाउने, बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। सार्वजनिक हितका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र, USAID र युनिसेफ।
वैदेशिक रोजगारी वा अन्य कुनै कामको सिलसिलामा परदेश जाँदा तथा त्यहाँ रहँदा आफूलाई HIV र एड्सबाट सुरक्षित राख्न सधैँ यी कुरामा ख्याल राख्नुहोस्। आधिकारिक काउन्टरबाट टिकट लिई सकेसम्म समूहमा यात्रा गर्नुहोस्। अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानुहोस्। मदिरा वा नशालु पदार्थ सेवन नगर्नुहोस्। असुरक्षित यौन सम्पर्क नराख्नुहोस्। राख्नै परे कन्डमको सही प्रयोग गर्नुहोस्, नत्र HIV एड्स तथा यौन रोग लाग्न सक्छ। याद राख्नुहोस्, परदेशको कमाई महत्त्वपूर्ण छ, त्योभन्दा अझ महत्त्वपूर्ण हाम्रो परिवार तथा जीवन हो। त्यसैले HIV एड्सबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ। HIV एड्स रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनको सहयोगमा नागार्जुन डेभलपमेन्ट कम्युनिटीको संयुक्त प्रयासमा सार्वजनिक हितमा जारी सन्देश। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर। कान्तिपुर दैनिकमा PCR शुल्क तोकिएको भन्दा बढी शीर्षकमा खबर लेखिएको छ। निजी अस्पतालहरूले PCR परीक्षणको शुल्क आफू खुसी लिने गरेको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा PCR परीक्षणका लागि 5,500 रुपैयाँ शुल्क निर्धारण गरेकोमा कतिपय निजी अस्पतालले 7,500 रुपैयाँसम्म असुलेको भेटिएको छ। PCR गराउन आवश्यक पर्ने VTM, रिएजेन्ट, एक्सट्र्याक्सन किट र अन्य खर्च बजार मूल्य अनुसार बढीमा 2,500 मात्रै पर्छ। तर सरकारले PCR गर्न 5,500 रुपैयाँ निर्धारण गरेको छ। सरकारले PCR गराउने शुल्क नघटाउँदा निजी र सरकारी अस्पतालले समेत PCR-लाई नाफा कमाउने आधार बनाइरहेका छन्। महामारीमा चुनावको झल्को शीर्षकमा खबर लेखिएको छ। निषेधाज्ञा र लकडाउनका बेला बझाङमा राजनीतिक दलहरू चुनावी झल्को दिने गरी पार्टी प्रवेश गराउने अभियानमा तछाड मछाड गर्दै लागेका छन्। दुई ठूला दल नेकपा र नेपाली कांग्रेसका अभियानले कोरोना रोकथामका सबै कामलाई भर्सेलामा पारेको त छ नै, उल्टै संक्रमणको जोखिम पनि बढाइदिएको छ। अन्नपूर्ण पोस्ट दैनिकले स्वास्थ्यको हक खै शीर्षकको खबर छापेको छ। पहिलो पन्नामा ठूलो खबर बनाएर कोरोना भाइरस नेपालमा तीव्र रूपमा फैलिएको छ। यही महामारीका कारण सामाजिक जीवनका हरेक पक्ष प्रभावित बन्दै गएका छन्। मानिसहरूको बाँच्न पाउने अधिकार नै कुण्ठित हुने अवस्था बन्नु चिन्ताको विषय छ। सामान्य उपचार समेत नागरिकले नपाएर फर्किने गरेका छन्। कतिपय अस्पतालले उपचार गर्दैनन्। उपचार गर्न अस्पताल गएकाहरू झन् थलिएर फर्किने गरेका छन्। अस्पताल डुलाउँदै मृत्यु भएका कैयौं उदाहरण छन्। स्वास्थ्यको हक खै, मौलिक हकका रूपमा राखिएको स्वास्थ्यको हक कार्यान्वयन गर्नुपर्ने खबरमा उल्लेख छ। उकालोतिर अपराध शीर्षकको अर्को खबर छ। काठमाडौँ उपत्यका लगायत देशभरिका विभिन्न ठाउँहरूमा यो बेला अपराधका घटनाहरू बढ्न थालेका छन्। 2059 देखि हालसम्म हत्या, अपहरण, गुण्डागर्दी, बलात्कार जस्ता गम्भीर प्रकृतिका अपराधमा कमी आएको छैन। अपराधका घटनाहरू झन् बढिरहेकाले कोरोना संक्रमण र लकडाउनका बेला पनि अपराध बढ्नु आश्चर्यजनक भएको विज्ञहरूले भनेका छन्। राजधानी दैनिकले भने पहिलो पन्नामा नेताहरूले नै तिरेनन् सेनाको विमान चार्टरको रकम शीर्षकको खबर छापेको छ। नेपाली सेनाको विमान चार्टर गरे बापत राजनीतिक व्यक्ति र संस्थाहरूले गरी सेनालाई तिर्नुपर्ने रकम विगत 35 वर्षदेखि बाँकी रहेको सेनाले जनाएको छ। सेनाको विमान उधारोमै भाडामा लिएर भाडा बापतको रकम नतिर्नेमा उच्च राजनीतिक व्यक्तिदेखि विभिन्न सङ्घ संस्थाहरू समेत रहेका छन्। पहिलो पन्नामै प्रदेश 2 सरकार मुख्यमन्त्री सहित सबै मन्त्री फेरिँदै शीर्षकको खबर छ। प्रदेश 2 मा सरकार गठन गरेको जनता समाजवादी पार्टीले मुख्यमन्त्री सहित सबै मन्त्री परिवर्तन गर्ने भएको छ। मुख्यमन्त्री लालबाबु राउत सहित मन्त्रीहरूको कार्य सम्पादन राम्रो नभएको भन्दै जसपाले सरकार परिवर्तन गर्न लागेको हो। मुलुकमा 7 प्रदेश रहेकोमा 6 वटामा नेकपा नेतृत्वको एकल
सरकार छ। प्रदेश 2 मा जसपाले एकल सरकार बनाइरहेको छ। तर एकजना नेताले सीआईएनलाई बताए अनुसार मुख्यमन्त्री कायम रहेर अरू मन्त्रीहरू फेरबदल हुने सम्भावना बढी देखिन्छ। नागरिक दैनिकको पहिलो पृष्ठमा महासंघ अगुवाईमा रेलवे ठेक्कामा मिलेमतो शीर्षकमा खबर लेखिएको छ। नेपाल निर्माण व्यवसायी महासंघ नेतृत्वको सक्रियतामा विवादित रेलवे ठेक्कामा व्यवसायीलाई लाभ पुग्ने गरी मिलेमतो गरिएको छ। रेलवे विभागले पूर्व पश्चिम रेलवे लाइन निर्माण गर्ने क्रममा गत असारमा इनरुवा काकरभिट्टा खण्डको रेलवे ट्र्याक बेड बनाउन बोलपत्र आह्वान गरेको थियो। उक्त बोलपत्रमा महासंघ नेतृत्वको अगुवाईमा क वर्गका करिब 1.5 दर्जन ठेकेदार बीच 1.5% मात्र घट्ने गरी मिलेमतो गरिएको हो। रेलवे ट्र्याक बेड बनाउने यो ठेक्कामा प्रतिस्पर्धा हुँदा कम्तीमा 15 देखि 30% सम्म घटेर ठेक्का लाग्ने अवस्था थियो। यस्तोमा यो ठेक्का 35 अर्ब रुपैयाँ सम्ममा लाग्ने हुँदा राज्यको 10 अर्ब रुपैयाँ बाँच्ने थियो। रेलवेकै अर्को खबरमा गोरखापत्र दैनिकमा लेखिएको छ। भदौभित्रै भारतबाट रेल जनकपुरदेखि जयनगरसम्म सञ्चालनका लागि भारतसँग खरिद गरिएको 2वटा रेल यही भदौभित्र नेपाल आउँदैछ। नेपाल र भारत बीच G2G प्रक्रियाबाट रेल खरिद गरिएको हो। यसैबीच भारतीय प्राविधिक र आर्थिक सहयोगमा निर्माण भएको जनकपुर जयनगर रेलवे लिंक भारतले नेपाललाई हस्तान्तरण गर्ने तयारी भइरहेको पनि जनाइएको छ। नयाँ पत्रिका दैनिकले नयाँ पत्रिका फलोअप शीर्षकमा प्रहरीका दुःख चुइने भवनमा बस्छन् खोल्साको पानी पिउँछन् शीर्षकको खबर छापेको छ। प्रहरी कार्यालय कतै खाद्य संस्थानको भवन छन् भने कतै खेलकुद परिषदको कबड हलमा छन्, कतै फुसले छाएको छाप्रोमा बसिरहेका छन्, कतै टिनको पाताले बारिएका छन्। जहाँ आफ्नै भवन छन् ती पनि चुइनेछन्। बनिरहेका प्रहरी कार्यालय पनि जग हालेर अलपत्र छाडिएका छन्। झापा, बाँके, चितवन, जुम्लाका विभिन्न भवनहरूको तस्बिरसहित पत्रिकाले पहिलो पन्नामा खबर छापेको छ। विदेशमा पनि जनताको सुरक्षामा खटिने नेपाल प्रहरी नै अग्रपंक्तिमा रहेको पनि पत्रिकाले लेखेको छ। स्वास्थ्य र जलवायु परिवर्तनका लागि नेपाललाई 54 अर्ब अनुदान घोषणा शीर्षकको खबर छापिएको छ। बेलायत सरकारले नेपाललाई स्वास्थ्य, हरित अर्थतन्त्र जोखिममा परेकालाई सहायताका लागि करिब 54 अर्ब नेपाली रुपियाँ अनुदान दिने घोषणा गरेको छ। बेलायतको जलवायु परिवर्तन विरुद्ध र हरित अर्थतन्त्रका लागि करिब 47 अर्ब रुपियाँ तथा कोभिड-19 महामारीमा स्वास्थ्य क्षेत्र जोखिममा परेका समूहहरूका लागि 7 अर्ब 14 करोड रुपियाँ सहयोग घोषणा गरेको हो। परराष्ट्र, अर्थ र वन मन्त्रीसँग बेलायती मन्त्रीले बेग्ला बेग्लै भिडियो संवाद गरेको परशुराम काफ्लेले लेख्नु भएको छ। र कारोबार दैनिकमा एमसीसीमा नरम बन्दै नेकपा शीर्षकको खबर छ। अमेरिकी अनुदान सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको ऊर्जा र सडक परियोजना बारे नेकपा नरम बन्दै गएको छ। एमसीसी कम्प्याक्ट संसदबाट अनुमोदन गर्ने विषयमा पार्टीभित्र लामो विवाद हुँदा तोकिएको समयमा अघि बढाउन नसकिएको परियोजनाबारे नेकपा नरम बन्दै गएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा गठन गरिएको समितिले फागुनमा दिएको प्रतिवेदनका अधिकांश बुँदामा संशोधनमा जोड दिएको छ। तर नेकपाभित्रका समस्या समाधानका लागि सुझाव दिन गठन गरेको कार्यदलले भने विगतभन्दा नरम हुने संकेत देखाएको छ। अब विदेशका खबर। अमेरिकाको लुजियाना राज्यमा हिजो समुद्री आँधी आएको छ जसका कारण 5 लाख सर्वसाधारणलाई सुरक्षित स्थानमा सर्न भनिएको छ। यसबाट टेक्सास राज्यका केही भाग समेत प्रभावित बनेको छ। कोरोना भाइरसको दोस्रो लहर नियन्त्रणमा सफलता पाइरहेको अस्ट्रेलियाको कृषि क्षेत्रमा बर्ड फ्लूको संक्रमण देखिएको छ। भिक्टोरिया राज्यका आधा दर्जन कुखुरा फार्ममा बर्ड फ्लूको प्रकोप देखिएपछि संक्रमित हजारौं कुखुरा तथा इमु मारिने जनाइएको छ। भारत सरकारले पर्वतारोहणका क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउनेहरूका लागि दिँदै आएको प्रतिष्ठित तेन्जिङ नोर्गे नेशनल एडभेन्चर अवार्ड विवादमा तानिएको छ। हिमाल आरोहण र साहसिक पर्यटन क्षेत्रमा निकै प्रतिष्ठित मानिएको यो पुरस्कार सगरमाथा चढेको दावी गरेका नरेन्द्र सिंहलाई दिने भारत सरकारको घोषणा विवादास्पद बनेको हो। अब खेल खबर। एथलेटिक्सकी राष्ट्रिय खेलाडी चन्द्रकला लामगादेलाई जातीय दुर्व्यवहार गर्दै निर्व्याध कुटपिटमा संलग्न झापा मेचीनगर 13 चारालीका दुर्गा बहादुर श्रेष्ठ र उहाँकी पत्नी विष्णुलाई प्रहरीले पक्राउ गरेको छ। लामगादेलाई जातीय गालीगलौज गर्दै श्रेष्ठ दम्पतिले सोमबार राति निर्घात कुटपिट गरेका थिए। उहाँको उपचार भइरहेको छ। प्री सिजनको तयारीमा रहेका चेल्सीका 6 जना खेलाडीमा कोरोना भाइरसको संक्रमण देखिएको छ। अफ सिजनका बेला ग्रीसमा बिदा मनाएर फर्किएका प्रशिक्षण
मा सहभागी खेलाडीहरूमा कोरोना देखिएको बेलायती सञ्चार माध्यमहरूले जनाएका छन्। र फ्रान्सेली फुटबल क्लब लियोन महिला च्याम्पियनसिप लिगको फाइनलमा प्रवेश गरेको छ। स्पेनको बिल्लाओमा बुधबार राति भएको सेमिफाइनलमा लियोनले पेरिस सेन्ट जर्मेन पिएससीलाई 1-0 को गोल अन्तरले पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। र इटालियन क्लब युभेन्टसका स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले UEFA च्याम्पियनसिप लिग फ्याक्स गोल अफ द सिजनको अवार्ड जित्नु भएको छ। अब प्रस्तुत छ कोरोना क्याप्सुल। राष्ट्रव्यापी लकडाउनको अन्तपछि तयार पारिएको कोरोनाको यो 19औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। क्याप्सुलका आजका 2 डोज दिँदै हुनुहुन्छ मानव अधिकार आयोगका पूर्व सदस्य तथा मोडल अस्पतालका अध्यक्ष गौरी प्रधान। संसारभरका मानिस डाक्टर र नर्सले कोरोना संक्रमणका बेला दिएको स्वास्थ्य सेवाप्रति नतमस्तक भइरहेका बेला नेपालमा चाहिँ उनीहरूमाथि बेला बेला विभेद र अपमानका घटनाहरू भइरहेका छन्। कोरोना क्याप्सुलको पहिलो डोज संक्रमितको उपचार र सेवामा खटिने डाक्टर र नर्सप्रति समुदायको धारणा कसरी सकारात्मक बनाउने भन्ने विषयमा। कोभिड महामारीको विश्व सङ्कटको बेलामा डाक्टर नर्सहरू भनेका जीवन रक्षाका निम्ति प्रथम 10 सेकेन्ड रक्षकहरू हुन्। उहाँहरू प्रतिको मर्यादित व्यवहार असाध्यै आवश्यक छ र मलाई लाग्छ हाम्रो देशमा पनि धेरै ठाउँमा डाक्टर नर्सहरू प्रति सकारात्मक नै व्यवहारहरू छ जस्तो मलाई लाग्छ। तर कहीँ कहीँ काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूमा केही दुर्व्यवहार र अमर्यादित व्यवहारहरू भयो भन्ने जुन कुराहरू अगाडि आइरहेछ त्यो गलत कुराहरू हो, त्यो असामाजिक कुराहरू हो। तर त्यसको विरुद्ध सामाजिक सञ्जालहरू नै हेर्नुभयो भने नागरिकहरू जनताहरू जागेको देखिन्छ। उहाँहरू भनेका हाम्रो जीवन रक्षाको निम्ति लागि पर्ने मानिसहरू हुन् भन्ने पनि अब यस्तो सोचहरू राख्ने मानिसहरू पनि प्रशस्त छन्। नेपालमा स्वास्थ्यकर्मीमाथि भइरहेको छिटफुट दुर्व्यवहारको एउटा प्रमुख कारण बिरामीले अस्पतालमा मर्यादित व्यवहार नपाउनु र अस्पताल पुग्दा बिरामीले तत्कालै उपचार नपाउनु पनि हो। तर 1-2 जना स्वास्थ्यकर्मीले गरेका यस्ता गलत व्यवहारको मार हजारौं स्वास्थ्यकर्मीले पनि भोग्नु परेको छ, जो आफ्नो ज्यान र परिवारको स्वास्थ्य हत्केलामा राखेर बिरामीको उपचार गरिरहेका छन्। जसले आफ्नो र परिवारको स्वास्थ्य नै दाउमा राखेर बिरामीलाई सेवा दिइरहेका छन् उनीहरू सम्मानका हकदार छन्। उनीहरूको सम्मानमा समाजका अगुवाहरूले के गर्ने र त्यो सम्मान र आदर कसरी देख्नुहुने त? अब यो चाहिँ एउटा सामाजिक सचेतना, स्वास्थ्य सचेतना सम्बन्धी कमी कमजोरी पनि हो जस्तो मलाई लाग्दछ। नेपाल सरकारको सम्बन्धित निकायले या नागरिक समाजमा हामीले नै गरिराखेको जुन स्वास्थ्य सम्बन्धीका जागरणहरू हुन् त्यसमा अझै कमी कमजोरी भयो कि भन्ने जस्तो लाग्छ। आफ्नो घर छिमेक टोलहरूमा जहाँ डाक्टरहरू नर्सहरू बसेका छन्, कोही भाडामा छन्, कोही घरमा छन्, त्यस्ता मानिसलाई सम्मान गरौँ, कार्डहरू लेखिदिने, फुलका गुच्छाहरू दिने, उहाँहरूलाई टाढाबाट पनि हामीले अभिवादनहरू गर्ने, सामाजिक रूपमा पनि हामीले आफ्नो बालबालिकाहरूलाई, आफ्नो परिवारलाई, आफ्नो समुदायलाई चाहिँ डाक्टर नर्सहरू चाहिँ यत्रो दुःखका साथ काम गरिरहेछौँ तर पनि समाजले बुझेन, नागरिकहरूले बुझेन भन्ने उहाँहरूमा त्यो भावना अगाडि आयो भने भोलि हाम्रै जीवन रक्षामा त्यो कमी हुन गयो भने त त्यसको नकारात्मक असरहरू पर्छ। नागरिक अगुवाहरूले पनि यस विषयहरूमा सामाजिक सञ्जालहरूको माध्यमबाट जुन जुन सम्भव छ त्यस्तो कुराहरूबाट चाहिँ डाक्टर नर्सहरूको मनोभावनालाई उच्च बनाउनको निम्ति हामीले मेहनत गर्नुपर्छ जस्तो लाग्छ। दुवै डोजका लागि मानव अधिकार कर्मी तथा मोडेल अस्पतालका अध्यक्ष गौरी प्रधानलाई धन्यवाद। अब बिदाईको अन्तिम डोज। कोरोना भाइरसको खोप र औषधि छैन। यस महामारीका संक्रमितहरूको उपचार गर्दा नेपालमै पनि सयौं डाक्टर र नर्सहरू आफै कोभिड संक्रमित भइसकेका छन्। नेपालमा मात्र होइन, अरूको उपचार गर्दा अहिलेसम्म संसारका सयौं डाक्टर र नर्सले आफ्नो ज्यान नै दिनु परेको छ। उनीहरू बिरामीको सेवा र उपचारमा व्यस्त छन् र नै तपाईँ हामी अहिलेसम्म सुरक्षित छौँ। डाक्टर डे अथवा जुलाई 1 का दिन उनीहरूको सेवाको सम्मानमा हाम्रै छिमेकी देश भारतमा समाजका अगुवाहरू, खेलाडीहरू, कलाकार, लेखक तथा नागरिक समाजका अगुवाहरूले डाक्टरको सम्मानमा लेखे, बोले र अस्पतालमै पुगेर आदर देखाए। गएको फागुन चैतमा युरोपका प्राय सबै देश लकडाउनमा थिए। महामारी व्यापक भइरहेको थियो।
तर युरोपका पेरिस, रोम, मिलान, मेड्रिड जस्ता दर्जनौं शहरका मानिस हरेक दिन बेलुका डाक्टर र नर्सको सम्मानमा झ्यालबाट टाउको निकालेर 1 मिनट मात्र भए पनि सम्मानका गीत र कविता गाउँथे। बिरामीलाई बचाउने डाक्टर र नर्सलाई त नेपाली संस्कृतिले झन् देउताकै रूप मान्छ। देउता बोल्दैनन् र थाहा छैन देउताले हाम्रो कुरा बुझ्छन् कि बुझ्दैनन्, तर हामीले देखाउने कृतज्ञता र आदरले स्वास्थ्यकर्मी र उनीहरूको परिवारलाई चाहिँ ठूलो आड र भरोसा दिइरहेको हुन्छ। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि पनि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब के खबर संक्षेपमा। रेबिज भ्याक्सिन लगाइसक्दा पनि दोलखाको मेलुङमा 12 जना कुकुरले टोकेकामा 3 जनाको मृत्यु भएको छ। गुणस्तरहीन भ्याक्सिन लगाएको आशंकामा मेडिकल सञ्चालकलाई पक्राउ गरिएको छ। र प्रदेश 5 सरकारले लघु घरेलु तथा साना उद्योगको दर्ता निशुल्क गर्ने भएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। उकालो लाग्दै कोरोना संक्रमणको दर, गर्भवती सहित 10 संक्रमितको मृत्यु। PCR परीक्षणमा सरकारले तोकेको भन्दा बढी शुल्क लिँदै निजी अस्पताल। सशर्त अनुदान तोकिएकै शीर्षकमा खर्च गर्नुपर्ने संघीय सरकारको निर्णय। भदौभित्र भारतबाट नेपाल आउँदै रेल। निर्माण व्यवसायी महासंघको अगुवाईमा रेलवे ठेक्कामा बने मिलेमतो। प्रदेश 2 मा मन्त्रीमण्डल फेरबदलको तयारी। MCCमा नरम बन्दै नेकपा, नेताले नै तिरेनन् सेनाको विमान चार्टरको रकम। अस्ट्रेलियामा कोरोनासँगै बर्ड फ्लूको त्रास। भारतमा सगरमाथा आरोही अवार्ड विवादमा। र साग विजेता खेलाडी चन्द्रकलामाथि कुटपिट गर्ने दम्पति पक्राउ। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरी शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा कोरोना संक्रमण, मानिसको लापरवाहीले नै फैलिरहेको प्रसंगलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ एकजना मान्छे कतै ब्याङ्कमा बसेका छन् र भित्रपट्टि उभिएका मान्छेले मास्क लगाएका छैनन्, तर उनी निर्वाध कुराकानी गरिरहेका छन् अगाडिका मान्छेसँग। र तल चाहिँ यस्तो लेखेको छ, म त कोरोनाबाट ढुक्क छु, हेर्नुहोस् अस्ति भर्खरै कोरोना बिमा गरे, त्यो कोरोना कहाँ आउँछ। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला। शांति